घटनाक्रम में अंदाजी छदि 6:30 बजे के बीच में खुले रही सूचना प्राप्त भो हमी 9:30 बजे तत्पश्चात घटना चाहे हमी इसको सानों विवरण में यहाँ भन्न चाहूँ यो 21 गते बिहान 6:30 बजे तीर जिला शंकर सभा महाजी नगरपालिक वडा नंबर 1 यो खोला गाँव नब्बे को बौद्ध बहादुर कार्की श्रीमती वर्ष 84 को पार्वता कार्की वहाँ को छोरा वर्ष 55 को उदेश कुमार कार्की बुहारी वर्ष 54 को मनमाया भने कमला कार्की नातिनी बुहारी वर्ष 25 को रंजना कार्की पनाती वर्ष 8 को दीपे कार्की र पनातिनी वर्ष 5 को गोमा कार्की गरीब परिवार 6 जना सदस्य टाउको शासन विभिन्न भाग तर चिटफट चाहिँ अभियुक्तले प्रहार गरी हत्या भएको खुल्न आएको छ र उक्त घटनामा सो घरका मुली बौद्धबहादुर कार्की चाहिँ जीवित अवस्थामा चाहिँ हामीले फेला पारेका छौँ उहाँ संलग्न त्यो तत्पश्चात हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ हाम्रा घटनाको जानकारी आइसकेपछि हामीले माध्यम तर्फबाट तुरुन्तै हामीले परिचालन गऱ्यौँ तत्पश्चात चैनपुरबाट गऱ्यौँ त्यस तत्पश्चात जिल्ला परिकारले सङ्घ सभाबाट केसाको टोली खटि गयो तत्पश्चात सङ्घीय इकाइ प्रहरी कार्यालयबाट प्रमुख टोली प्रहरी उपरीक्षकको टोली सहित ट्र्याकर डग सहितको टोली खटि गएको अवस्थामा तत्पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको लिगबाट प्रहरी निरीक्षकको टोली खटि उक्त घटनास्थल पुगी अनुसन्धान कार्य सञ्चालन भएको थियो र म पनि उक्त घटनास्थलमा 23 गते पुगी मेरो कमानमा यो घटनाको विस्तृत अनुसन्धान तथा छानबिनहरू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र 22 गते घटनास्थलमा सबै प्रहरी पुगिसकेपछि 22 गतेदेखि विकट भएको ठाउँले गर्दाखेरि सबै प्रहरीहरू ढिलो पुगेका थिए र 22 गतेदेखि हामीले चाहिँ अनुसन्धानका कार्यहरू ड्रगका ड्रगका विभिन्न गतिविधिहरू लगायतका सबै हामीले चाहिँ कार्य सञ्चालन गऱ्यौँ र घटनास्थल प्रकृति मुजुल्का लास प्रकृति मुजुल्काहरू सबै गरेर हामीले चाहिँ उक्त लास 6 वटा लासहरू चाहिँ थप अनुसन्धान तथा फरेन्सिक लास पोस्टमार्टमको लागि हामीले चाहिँ प्रधान पठायौँ यो अनुसन्धान खुल्लाएका घटना कसरी भयो भनेर हामीले के त्यहाँ अनुसन्धान गऱ्यौँ र हामीले विभिन्न कोणबाट हामीले यस घटनालाई हामीले विश्लेषण गऱ्यौँ त्यो घटना कसरी घट्यो र घटना घटाउनुको कारण यसका पछाडिका कारणहरू के हुनसक्छन् भन्ने किसिमकाहरू हामीले त्यसलाई उयो गऱ्यौँ यसमा विभिन्न के किसिमका अब हुनसक्ने सम्भाव्य व्यक्तिगत रेसिपी विभिन्न किसिमका आवेग रिसहरू कुनै किसिमको सुनियोजित तरिका लगायत यावत कुराहरूमा चाहिँ हामीले लुटपाटका कुराहरू संयुक्त चाहिँ हामीले विश्लेषण गरेर उक्त घटनालाई हामीले विभिन्न फरक फरक शैलीबाट चाहिँ हामीले विश्लेषण गर्दै गयौँ तसको साथ हामीले लुटपाट लगायतका कुनै पनि किसिमकाहरू चाहिँ त्यहाँ संलग्न भएको र बाहिरबाट कोही मान्छेहरू आएर घटना चाहेको छ हामीले त्यस ठाउँमा नपाएनौँ किनभने उहाँहरूको घर लगायत उहाँ मृतकसँग लगाएका कुनकाहरू गर्ना र घरमा भएका उहाँहरूका सम्पत्तिहरू नगदहरू र सुनका उहरूमै यथावत यथावस्थामा रहेको छ हामीले पाँचुन गराम गरेर सम्बन्धित घटनालाई नै हामीले चाहिँ हस्तान्तरण गरेका छौँ हामीले र यसरी हामी हेर्दै जाँदाखेरि त्यही खोला गाउँमा बस्ने एकजना वर्ष 25 को लोकबहादुर कार्कीप्रति हाम्रो अलिकति अनुसन्धानको दायर साङ्गुरियो तत्पश्चात हामीले उहाँलाई ट्र्याक गर्न थाल्यौँ र विभिन्न किसिमका विभिन्न
व्यक्तिहरूसँगको कागजात घटनास्थल बारेमा जानकारीहरू हामीले प्राप्त गर्यौँ र बयान कागजहरू हामीले उहाँसँग गरायौँ र त्यहाँ विभिन्न टोली हामीले गठन गरे त्यो टोलीसँग लिएका कुराहरू र बुझेका कुराहरूबाट यो लोकबहादुर प्रतिले अझ हाम्रो शङ्का अझ बढ्दै गएर हाम्रो अनुसन्धान त्यतैतिर नै केन्द्रित हुँदै गएको अवस्थामा हामीले उहाँलाई सोधपुछ गर्न थाल्यौँ। तत्पश्चात निज लोकबहादुर कार्की वैदेशिक रोजगारको लागि चाहिँ मलेसियामा गएको कतारमा गएका कुराहरू खुल्न आए। तत्पश्चात अन्तिम पटक चाहिँ ऊ अलिकति बिरामी भएको अवस्थामा चाहिँ त्यहाँ काम गर्न नसके फर्केको अवस्थामा चाहिँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र उहाँबाट फर्किसकेपछि उहाँको गाउँ घर रहेको गतिविधिहरू त्यो कुराहरू बुझ्दै जाँदाखेरि उहाँ अलिकति एग्रेसिभ टाइपको र झैझगडा गर्ने आफ्नो बुवा आफ्नो भाइहरूसँग ती कुराहरू अगाडि आए र उहाँले चाहिँ उपचार गराएर केही औषधिहरू उहाँले लिने गर्नुभएको पनि हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ। तत्पश्चात उहाँको त्यो दैनिक क्रियाहरूमा उहाँ अलिकति अल्छी काम गर्न अलिकति अप्ठ्यारो गर्ने त्यस्तो किसिमको कुराहरू पनि त्यहाँ खुल्न आए र निज अभियुक्तको हजुरबुवा चाहिँ मर्ने बेलामा चाहिँ अहिले जो छजना मृतक हुनुभएका छ त्यस कुमार कार्कीको सँग चाहिँ उहाँको हजुरबुवाले चाहिँ अब यो मेरो सन्तानहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन् यिनीहरूलाई अब स्याहार सुसार गर्ने तिमीहरूको जिम्मा भनेर त्यस कुमार कार्कीलाई चाहिँ जिम्मा लगाएको अवस्थाहरू चाहिँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र त्यस कुमार कार्की अलिकति त्यो परिवारको चाहिँ अलिकति सबै हट्टाकट्टा लगायत अलिकति एक्टिभली त्यहाँ पार्टिसिपेट गर्ने हिसाबले गर्दाखेरि यो अभियुक्तलाई चाहिँ बारम्बार जाने त्यो घरमा जाने सम्झाउने काम गर्छ भन्ने हिसाबमा चाहिँ किसिमका कुराहरू चाहिँ उहाँहरूले गर्दाको अवस्थामा र यो मान्छे अलिकति अल्छी र काम गर्नु पनि अलिकति जान नभएका र अलिकति बिरामी भएको हिसाब जस्तो कुराले गर्दाखेरि यो छकिने र विभिन्न किसिम चाहिँ काम गर्न बोलाउँदाखेरि पनि नजाने अवस्थामा चाहिँ निज मृतक तेज कुमार कार्कीले चाहिँ गराली गर्ने सम्झाउने गर्दाखेरि पनि त्यो किसिमको चाहिँ अब उसले अलिकति लापरवाही गर्ने हिसाबले गर्दाखेरि कहिले काहीँ गाली पनि गरेको त घरमा केही गर्न नसक्ने त खासै उसलाई बस्ने कहिले चाहिँ बाहिर विदेशबाट केही सम्पत्तिहरू कमाउन सकिनस् लगायतका चाहिँ गालीहरू गर्ने र धन सम्पत्ति पनि तैँले चाहिँ केही कमाउन सकिनस् भन्ने किसिमको कुराहरू भइसकेपछि उसको मनमा यो कुराहरू गढेको अवस्थामा चाहिँ त्यो चाहिँ हामीले अनुसन्धानको दौरान हामीले पायौँ र निज बेला बेलामा आकर्षित हुने मैले अघि पनि भने त्यो किसिमको र जे पाए त्यहीले आफ्नो भाइहरूलाई बाउहरूलाई आक्रमण गर्ने खालका चाहिँ गतिविधिहरू चाहिँ त्यहाँ रहेको पाएँ र त्यो घटनाको दिन अगाडि पनि चाहिँ मृतक तेज कुमार कार्कीको चाहिँ भोलिपल्ट गाउँमा खेताला लिएर जाने किसिमका कुराहरू चाहिँ भएको पाएर त्यो खेतालाको क्रममा चाहिँ यो अभियुक्त र अभियुक्त भाइलाई समेत चाहिँ खेतालामा लाने भन्ने किसिमको कुराहरू भएको हिसाबले त्यो दिन बिहान जब घटनाको र उहाँ बोलाउन गएको त्यो तेज कुमार कार्की चाहिँ आफ्नो त्यो खेतालाहरू कन्फर्म गर्नु उहाँको घरमा गएको अवस्थामा चाहिँ उक्त घरमा उसको बुवा र उसको भाइ चाहिँ गाईलाई कुँडोहरू पकाएर चाहिँ उहाँहरू चाहिँ खेतमा घाँस काट्न गएको अवस्थामा चाहिँ अभियुक्त एक्लै उक्त घरमा रहेको अवस्थामा जब तेज कुमार कार्की आएर त्यहाँ कन्फर्म गरेर फर्किने बेलामा चाहिँ त्यो कुरो जुन ऊ रातभरि नसुतेको अनिश्चितको अवस्थामा र त्यो विभिन्न त्यो पहिलेदेखि नै
चाहिँ उहाँलाई जुन किसिमले चाहिँ गाली गर्ने जुन किसिमले चाहिँ उसको ठुलो बाउले एउटा पागल र त चाहिँ काम नलाग्ने भन्ने किसिमले जुन किसिमले उसलाई चाहिँ सधैँ टेन्सनको हिसाबबाट गरिराख्ने हिसाबले गर्दाखेरि ऊ त्यो रातको उसमा त्यो सुत्न नसकेको अवस्थामा चाहिँ बिहान पटक जब त्यसरी आरोप गरिसकेपछि उसले अचानक यो ठुलो बाउले मलाई धेरै नै उ गर्छ भन्ने हिसाबले चाहिँ उसको मनस्थिति चेन्ज भएर पछि पछि गएर त्यो दाउराहरू राखेको ठाउँमा गएर एउटा चिरपट बोकेर पछाडि पछाडि गएर त्यहाँ गोगनीको रूप भन्ने ठाउँ छ त्यहाँ त्यहाँ पुगेपछि अचानक हिर्काएको अवस्थामा दुई तिन पटक हिर्काइसकेपछि मृतक तेज कुमार चाहिँ कराएको ए मलाई चाहिँ लोकेले मार्यो भनेर चाहिँ ठुलो आवाजमा कराएको अवस्थामा त्यो आवाज चाहिँ सुनि उहाँको श्रीमती र उहाँको बुहारी घरबाट चाहिँ बाहिर निस्केको अवस्था छ र त्यति बेला लोकबहादुरले उहाँलाई दुई तिनपल्ट हिर्काएर तल कान्लामा लडाएको अवस्थामा उहाँ र त्यहाँ अझ कुटै गरेको अवस्थामा चाहिँ घरको त्यो दुईजना महिलाहरू चाहिँ खोल्सामा आइपुगेको अवस्थामा देखि यो मान्छेले पुनः यता तेज प्रसादलाई तेज कुमारलाई लडाइसकेपछि त्योप्रति आक्रमण गर्न चाहिँ गएको देखिन्छ र यसरी जाँदाको अवस्थामा मेन तेज कुमार लडिसकेको अवस्थामा महिलाहरू आत्तिएको अवस्थामा र उसको बढी आमा भनेको तेज प्रसादको श्रीमतीलाई पहिलो प्रहार गरेको देखिन्छ र प्रहार गरेर त्यही चिटपटले प्रहार गरेर निजलाई खोल्सा छ त्यो खोल्साको तल करिब करिब 10-15 मिटर तल चाहिँ ढकेलिदिएको अवस्था छ जुन चाहिँ त्यहाँ हत्या भएको देखिन्छ र त्यो घटना सँगसँगै रहेको बुहारी त्यस्तो अवस्था देखिसकेपछि त्यहाँ अलिकति अनकन्सियस भएर लडेर उठ्दा उठेको अवस्थामा त्यो रञ्जना भन्ने बुहारीको समय चाहिँ त्यही चिरपटले हिर्काएर लडाएको अवस्था देखिन्छ घटनाको अलिकति ड्युरेसन त्यहाँ अलिकति समयको अलिकति फरक छ त्यो पश्चात त्यहाँ त्यो कराएको जुन आवाज आएको त्यसको सँगसँगै पछाडिपट्टि उहाँहरूको दुईवटा ती नाबालक बच्चाहरू पनि घरबाट निस्केको अवस्थामा यसले देखिसकेपछि यसले त्यो बच्चाहरूलाई पनि लखटी लखटी मारेको अवस्था छ र त्यो बच्चाहरूलाई मारे पश्चात ती बच्चाहरू चाहिँ मृत भएर त्यहाँ लडेपछि त्यो लोकबहादुर अभियुक्त लोकबहादुर उहाँको घर जुन घर चाहिँ त्यो घटनास्थलबाट करिब करिब 30-40 मिटरको दुरीमा रहेको अवस्थामा त्यो घरभित्र गएको अवस्था छ र घरभित्र रहेको उसको हजुरआमा नाता पर्ने त्यहाँ कुँडो पकाइरहेको अवस्थामा घरको पछाडि रहेको अवस्थामा कुँडो पकाइरहेको अवस्थामा निजले उसलाई पनि त्यो कुँडो पकाउने स्थानतिर चाहिँ लगेर टाउको कपाल समाति टाउको भित्तामा बजारे दिएर हत्या भएको अवस्था छ तत्पश्चात ऊ त्यहाँबाट फर्की त्यो हतियार जुन हतियारले चाहिँ मारेको छ यी पाँचजनाहरूलाई त्यो चिरपट ल्याएर आफ्नो घरमा रहेको त्यो कुँडो पकाइरहेको अगेनामा हालेर टुक्राएको अवस्था छ तत्पश्चात ऊ त्यहाँ चुपो लाएर बसेको र यो घटनाको उसमा पहिलो चाहिँ जुन हिसाबले जब यो अलिकति हल्ला हुन थालेपछि अनि यसले चाहिँ पहिलो लास्ट चाहिँ तेज प्रसाद तेज कुमारको तेज कुमारको चाहिँ काकाकी हो त्यहाँ चाहिँ बढी बाउको लास्ट छ भन्दा किसिमको हल्ला पनि गरेको अवस्था छ त्यति बेलाको र यो जुन घटनास्थल चाहिँ चारवटा छ त्यहाँ एउटा तेज प्रसाद तेज कुमार कार्तीको त्यो गोगने रूपको तिरको कान्ला मुनि रहेको छ भनेदेखि उहाँको श्रीमती र बुहारीको चाहिँ खोल्सामा खोल्साको तल 10-15 मिटर तल रहेको अवस्था छ त्यस्तै गरेर दुईवटा नाबालकहरूको त्योभन्दा 60-70 मिटर बारीमा रहेको अवस्थामा छ र अर्को चौथो घटनास्थल मृतकको घरमा रहेको यो चारवटा घटनास्थलहरू देखिएको छ र
त्यो चारवटै उसलाई चाहिँ एउटै हतियार चाहिँ चिरपटले हिराएको अवस्थाहरू अनुसन्धानबाट खुल्न आएको छ र यो आक्रमणहरू चाहिँ एकै पटक एकै ठाउँ मान्छेहरू जम्मा भएको अवस्थामा छैन यो अलिकति समयको अलिकति टाइम बाउन्ड अलिकति केही मिनटहरू फरक भएको अवस्थामा र पहिलो व्यक्ति जो चाहिँ तेज कुमार कार्की हुनुहुन्थ्यो अलिकति उहाँको शारीरिक अवस्था पनि अलिकति बलियो रहेको अवस्थामा पहिलो त्यो मान्छेलाई ढाल्ने बित्तिकै अन्य अब शारीरिक अवस्था कमजोर रहेका महिला तथा बालबालिकाहरूको लाई आक्रमण गरेको देखिन्छ यसमा र एउटा मनस्थिति त्यहाँ एउटा के पनि देखिन्छ भनेदेखि त्यसरी घरको मूलीलाई नै ढालेर उ गरिसकेको अवस्थामा महिलाहरू आत्तिएर चाहिँ रिटालिएट गर्न नसकेको अवस्थाहरू त्यहाँ देखिएको छ जसले गर्दाखेरि उसले इजिली ती मान्छेहरूलाई पनि ती चिरपटले हिर्काएर हत्या गरेको देखिएको छ त्यसमा र यहाँलाई अघि पनि भने अनुसन्धानको क्रममा घटनाको प्रकृतिहरू हेऱ्यौँ हामीले विभिन्न किसिमका खोजमूलक गऱ्यौँ घटनास्थलको अध्ययन गऱ्यौँ र यसमा कुनै के कस्तो किसिमको हुनसक्छ आर्थिक लेनदेनका कुराहरू हुनसक्छ स्थानीय रिसिपीहरू केहीहरू हुनसक्छ अथवा कुनै कमिटेड क्राइमहरू चाहिँ जुन म यो गर्छु भन्ने किसिमको त्यस्तो किसिमको र पारिवारिक अवस्थाको झैझगडाका र दाजुभाइको अंशभन्दाका विभिन्न विधाहरूमा चाहिँ हामीले अनुसन्धानलाई राख्यौँ जुन चाहिँ हाम्रो पछि अनुसन्धान सङ्कुचित अवस्थामा खुम्चिँदै खुम्चिँदै आएर चाहिँ हामीले त्यो एउटा आवेगमा आएर गरेको र तत्काल चाहिँ भएको घटनाको हिसाबले हामी त्यो उसमा अनुसन्धानमा हामी पुगेका छौँ र यसमा निज लोकबहादुरले चाहिँ घटना चाहिँ कुनै पनि किसिमको सुनि प्लान गरे देखिँदैन र उसको मनमा सधैँ नै त्यो एउटा त्यो तेज कुमार कार्कीप्रतिको एउटा वितृष्णा एउटा घृणा र सधैँ गाली गर्ने सधैँ चाहिँ पागल भनेर चाहिँ घेला गर्ने र होच्याउने तैँले के कमाउनु सकिनुहोस् तैँले के उन्नति गर्न सकिनुहोस् भन्ने किसिमले चाहिँ त्यो किसिमको उसको मनमा गढेको चाहिँ एउटा चाहिँ देखिन्छ जुन चाहिँ त्यो एकुमुलेट भएर रहेको देखिन्छ र त्यो हिसाबले गर्दाखेरि उसले त्यो दिन पनि बोलाउन गएको अवस्थामा यो अलिकति ढिलो उठ्ने खालको चाहिँ बिहान 9-10 बजे उठ्ने खालको चाहिँ उसको चाहिँ त्यो टाइम टेबलहरूको अवस्थामा बिहानै गएर चाहिँ यसरी उठाएको अवस्थामा त्यो मान्छेमा अचानक यो किसिमको चाहिँ एउटा आवेश आएर चाहिँ उहाँले त्यसलाई अभियुक्तले त्यो किसिमको चाहिँ घटनाहरू घटाएको हाम्रो अनुसन्धानबाट देखिएको छ यसलाई थप अरू अनुसन्धानहरू हामी चाहिँ गर्ने उसमा छौँ र यसमा हामीले यो सम्पत्तिको लुटपाट नभई यो एक्सट्रिम हेट्रेड जुन हुन्छ नि मैले अघि पनि भने त्यो किसिमको घृणाहरू भएको देखिएको छ र आवेशमा आएर यो हत्या गरेको चाहिँ हामीले अहिलेसम्मको हाम्रो अनुसन्धानमा देखिएको छ भनेदेखि र जुन बेला उसले गरेको त्यति बेला उसको मानसिक अवस्था पनि अलिकति विक्षिप्त अवस्थामा रहेको चाहिँ हामीले देखेका छौँ त्यो हामीले पायौँ र कुनै सुनियोजित घटना होइन यो यसलाई चाहिँ उहाँहरूले तत्काल रिस आवेगमा आइ गरेको घटना जस्तो देखिएको छ थप अनुसन्धान हामी यसमा लागि परेका छौँ र अहिले यो घटना कुनै सामूहिक रूपबाट र कुनै बाहिरबाट आएर नगरी निज लोकबहादुर कार्कीले नै घटाएको चाहिँ अनुसन्धानको क्रममा खुल्न आएको छ यसमा थप अरू अनुसन्धान चाहिँ हामी गर्ने नै छौँ र उक्त घटनास्थल भौगोलिक विकटता लगायत फोन सम्पर्क लगायत नेटका सुविधाहरू समेत चाहिँ त्यति बेला तत्काल हामीले चाहिँ उपभोग गर्न नसकेको हिसाबले हामीले बरामद गरेका फोनहरू र विभिन्न किसिमका उहरू चाहिँ हामीले त्यति बेला कल सिडिआर लगायतका कुनै पनि उहरू चाहिँ हामीले त्यति बेला तत्काल गरेर चाहिँ अरू थप गर्न सकेको अवस्था थिएन जुन हामी चाहिँ अब यसलाई मुद्दा दर्ता प्रभाव पश्चात यो कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ र हामीले उक्त घटना पश्चात हामीले बरामद गरेका प्रमाणहरू र बरामदीहरूको हकमा चाहिँ निजले घटना गर्दाको अवस्थामा प्रयोग गरेका कपडाहरू त्यो घटनामा केही स्टेनहरू देखेका छन् जुन चाहिँ हामीले फोरेन्सिकको लागि हामीले पठाइसकेका छौँ र मृतक र निज अभियुक्तले प्रयोग गरेका मोबाइलहरू हामीले घटनास्थलबाट बरामद गरेका छौँ जुन हामी फोरेन्सिक उसको लागि हामीले पठाएका छौँ त्यस्तै गरेर विभिन्न व्यक्तिहरूले त्यति बेला घटनाको देखेका जानेका कुराहरूको
कागजातहरु बयान कागजातहरु हामीले गराएका छौँ र अभी त आफैले हामीले अनुसन्धानको क्रममा उसले सोधपुछको क्रममा उसले बोलेका कुराहरूको साक्षी बयानको भिडियो क्लिप लगायत उसले तत्पश्चात त्यो भिडियो क्लिप र घटना कहाँ कहाँ कसरी घटेको भन्ने कुराको त्यो घटनास्थल त्यो चारवटै घटनास्थलमा समेत गएर त्यहाँका स्थानीय भद्र भलात्मीसँग जुन हिसाबको चाहिँ उहाँले यो यो ठाउँमा गएर मैले यो किसिमको गरेँ यो काम गरेँ यो गरेँ यो ठाउँमा यो मान्छेलाई यो हिसाब भेटाएँ भन्ने किसिमका चाहिँ त्यो क्लिपहरू समेत चाहिँ हामीले चाहिँ बरामद गरेका छौँ र यसलाई चाहिँ हामी अरू फर्दर इन्भेस्टिगेसनमा लिएर जानेछौँ। यो साह्रै दुःखद घटना हो किनभने यत्रो एउटै परिवारको छ छजना उक्त घटनामा चाहिँ मृत अवस्थामा फेला पारिएको छ र यो एउटा ठुलो च्यालेन्जिङ थियो प्रहरीलाई अनुसन्धानको उसमा जुन हिसाबले हामीले यसलाई अनुसन्धान गरेर केही कुराहरू यहाँ समक्ष यो छोटो समयमा छ दिनको छोटो समयमा हामीले चाहिँ उजागर गरेका छौँ। यसमा अरू थप कुराहरू अझ आउनेछन् जुन कुरा हामी यहाँलाई पछाडि जानकारी गर्छौँ। पुग्नको लागि के कस्तो उपायहरू खेताला गएको दिन उसलाई यो कुराहरू विभिन्न किनभने उसको हजुरबुवा उसको बुवा यो अभिषेकको बुवा अलिकति चाहिँ भोलि लटपटिने अलिकति सुस्त मान्छे खालको हुनुहुन्छ लटपट टाइपको हुनुहुन्छ अलिकति र अब उसको हजुरबुवा बित्ने बेलामा चाहिँ यो तेज कुमार उसलाई चाहिँ मेरो म बित्न लागेँ मेरो परिवारहरूलाई पनि किनभने चाहिँ दाजुभाइ हजुरबुवाको आफन्त साइनो पर्ने खालको नाता पर्ने खालको भएको हुनाले गर्दाखेरि तेज कुमार जो मृतक हुन्छ उहाँले एक्टिभ भइरहेको छ भने अब यो परिवार पनि जिम्मा तेरै हो त्यस कारण मैले चाहिँ यसलाई समाज दिनुपर्छ भन्ने किसिमले उहाँले गर्नुभएको छ र त्यो हिसाबले त्यो परिवार अलिक आर्थिक अवस्था पनि कमजोर रहेको र घरमा पनि बुवाको गार्जियनसिप हुन नसक्ने अवस्थादेखि उहाँले चाहिँ टाइम टाइममा जाने बार बार जाने तँ यस्तो गर ऊ गर सम्झाउने लगायत र गाली पनि गर्ने जुन गार्जियनसिपको हिसाबबाट उहाँले कुरा गर्दाखेरि यो किसिमका कुराहरू चाहिँ बारम्बार विगतमा धेरै पटकहरू चाहिँ होइन चिरपट्टि एउटै प्रयोग भयो त्यो डडाको चाहिँ मृतकको घरमा कि मृतकको घरमा होइन मृतक जो आफ्नो लिएर लिएर गएको छ मारिसकेपछि उसले त्यो चिरपटलाई चाहिँ पुनः आफ्नो घरमा ल्याएर त्यो कुडो पकाएर आएको अगेनामा हालेर चाहिँ उसले चढाएको भेटेको भेटेको छ त्यो हामीले चाहिँ उसले लगाएको त्यति बेला घटना क्रम गर्दाखेरि लगाएका कपडाहरू हामीले बरामद गरेका छौँ। विधि भन्नाले हामीले जुन हिसाबले हाम्रो विज्ञहरू मैले यहाँ लगे पनि भने एक नम्बर प्रवेश प्रहरी कार्यालय सङ्घीय प्रहरी कार्यालय धरान त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो त्यसपछि ट्र्याकर डग अनि जिल्ला प्रहरी कार्यालय सङ्घर्ष सभा इलाका प्रहरी कार्यालय चैनपुर लगायत विभिन्न तहबाट खटेका प्रहरी कर्मचारी र जुन विज्ञ टोलीहरू छ उहाँहरू हामी त्यहाँ गइसकेपछि हामीले आफ्नो काम डिभाइड गऱ्यौँ एउटा डिभिजन गऱ्यौँ र कसले के काम गर्ने र कसरी गर्ने यो काम भन्ने हिसाबबाट चाहिँ हामी त्यो प्रकृतिबाट चाहिँ यसलाई हामीले विभिन्न अनुसन्धानमूलक कार्यहरू हुन्छ जुन एउटा टोलीले सोधपुछ गर्ने एउटा टोलीले सबूत सङ्कलन गर्ने एउटा टोलीले मान्छेहरू बोलाएर ती मान्छेहरूको बारेमा बुझ्ने बयान लिने लगायतका कुराहरू चाहिँ हामीले त्यो आफ्नो टोलीलाई चाहिँ करिब करिब 49 चाहिँ हामी खटेको थियौँ र त्यो टोली डिभाइड गरेर हामीले त्यो कार्य चाहिँ यसरी चाहिँ सम्पादन गरेका छौँ। यसमा अरू मैले भने यहाँलाई अझ हाम्रो थप अनुसन्धान त जारी नै छ यसमा र मैले यहाँलाई भने जुन हिसाबले चाहिँ पहिलो तेज कुमार आएर उहाँलाई चाहिँ त्यो कन्फर्म गरेर फर्किने क्रममा जुन उहाँको त्यो मनस्थिति त्यति बेला उजागर भयो र त्यो आफ्नो दाउराको घारबाट त्यो छिटपट लिएर गएर उहाँले 2-3 मेन उहाँले सेन्सिटिभ पार्ट टाउकोमै उहाँले चाहिँ अट्याक गरेको त्यही देखिन्छ र पोस्टमार्टमको उसबाट पनि टाउकोमै ब्लन्ट फोर्सहरू भएको चाहिँ थुप्रो पटक चाहिँ प्रहार गरेको चाहिँ ती कुराहरू आएका छन्। सर हत्या बिहान भएको रहेछ अनि फेरि चेच्यार उनीहरूको घरले चाहिँ सुनेछ तिनीहरूतिर अर्को घर छ चल्तीको अर्को घर यसमा यसमा हामीले अवस्थामा
अब त्यहाँका मान्छेहरूले केही कुराहरू बोल्न चाहेको अवस्था छैन, एकदमै डराएको मनस्थिति हामीले पायौँ र कोही मान्छे केही बोल्न सक्दैन। त्यहाँ घटना घटेको पश्चात त्यहाँका मान्छेहरू त्यो वरिपरि घर त अलिकति टाढा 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 छ, त्यहाँ तिनवटा चारवटा घर घर मात्रै छ त्यो घटनास्थल वरिपरि रहेर, मृतकको घर, अभियुक्तको घर र उनीहरूको आफन्त पर्ने एकजनाको घर, त्यो तिनवटा घर त्यहाँ रहेको र अलिक अरू घरहरू चाहिँ टाढा अवस्थामा रहेको देखिन्छ। मृतकले जब कराइसकेपछि त्यो घर र त्यो मृतकको घर चाहिँ करिब करिब 100 मिटरको डिस्टान्समा छ र पहाडमा त्यति पाइसकेपछि त्यो सुन्नुपर्ने हो अरूले पनि, तर कसैले पनि सुनेको अवस्था चाहिँ खोलाभित्र गएर चाहिँ आक्रमण गरेको छ कि छैन, त्यहाँ पाइला छ कि छैन, त्यो कुराहरू होइन। पानी अलिकति त्यो भएको हिसाबले गर्दाखेरि हामीले त्यो पानी अब त्यो पाइलाको उहरूको हिसाबबाट चाहिँ हामीले त्यस्ता कुराहरू हामीले पाउन सकेनौँ त्यहाँ। र त्यो मान्छे जसले चाहिँ घटना घटाइसकेर जुन आफ्नो घरमा आएर जुन छिटपट जुन मैले यहाँ भने त्यो चाहिँ अँगैनामा डढाइसकेको अवस्थापछि पनि यो घटना चाहिँ करिब त्यहाँका मान्छेहरूले 8:30 बजेतिर मात्रै यो कुरो जानकारी पाएको भनेर हामीले जानकारी पाएको, हामीलाई 9:30 बजे चाहिँ हामीलाई प्रहरीले नजिकको प्रहरीले जानकारी गराएको। लास चलाउने ओर्ने भन्दा पनि उहाँ चाहिँ त्यो गएर जब जो जीवित हुनुहुन्छ पौत बहादुर कार्की भयो भन्ने त्यो घरमुली उहाँ चाहिँ अलिकति अब एकदमै वृद्ध अवस्थामा कान पाउँ सुन्ने र त्यो हिसाबले गर्दाखेरि उहाँ 8:30 बजेतिर चाहिँ घर बाहिरिसकेर कहाँ गए केटाकेटीहरू भनेर चाहिँ खोजे, त्यो बुढा मान्छे चाहिँ मृतकको घरमा गएर ए कहाँ गए केटाकेटीहरू कोही पनि देखिँदैन कहाँ छन् भन्ने किसिमको समेत उहाँले कुरा गरेको अवस्थामा त्यो अभियुक्त चाहिँ बाहिर आइसकेपछि अनि उहाँ फर्किनु भयो बुढा मान्छे फर्केर आफ्नो घरमा गइसकेपछि अनि यो अभियुक्त बाहिर आएर त्यसपछि आफ्नो भाइलाई बोलाएर ए कान्छा त्यहाँ त बडबाउको चाहिँ लास देखियो भनेर चाहिँ माथि बसेर भनेको अवस्था छ त्यो अनुसन्धान, जबकि त्यो त्यहाँबाट देखिने अवस्था छैन। त्यसले गर्दाखेरि पनि हामीलाई त्यो अनुसन्धानलाई अलिकति त्यतातिर केन्द्रित गर्ने एउटा पोइन्ट चाहिँ हामीले त्यहाँ पनि पायौँ। त्यो लगायतको अन्य अब लासहरू त्यहाँ अब देखिँदै गए भेटिँदै गए, तर यो अवस्थामा उहाँ अभियुक्तले जुन किसिमको एउटा आफ्नो आफन्त मर्दाको बेलाको जुन एउटा रियाक्सन हुन्छ जुन किसिमको एउटा हुन्छ त्यो किसिमको चाहिँ पाएनौँ हामीले। जस्तो अवस्थाले यो त अब सब अनुसन्धानहरू हुन्छ, अन्य त्यसमा अरू सब अभियुक्तले आपराधिक घटनामा संलग्न भएको देखिन्छ तपाईँहरूको अनुसन्धान योभन्दा अगाडि, योभन्दा अगाडि त्यस्तो किसिमको घटनामा ऊ भएको देखिँदैन। त्यो जीवित बुवा चाहिँ कहाँ बस्नु भएको थियो? बुवा चाहिँ घरमा हुनुहुन्थ्यो, घरैमा यति त्यतिखेर उसले जीवितलाई पनि भेटेको भए मेरो जस्तो अभियुक्तको बुवाले चाहिँ कुखुराले गर्दावत भन्नुभयो अनि त्यसपछि अहिलेको अभियुक्तले त्यो कुरा विभिन्न किसिमका चाहिँ रुमरहरू त आउने गर्छन् यस्ता घटनाहरूमा, विभिन्न किसिमका हल्लाहरू, विभिन्न किसिमका अब भएका नभएका घटना समेत यहाँहरूको अब त्यो युट्युबमा समेत देखेका छन्, टिकटक समेत देखेका छन्। अनुसन्धानको पाटोलाई हामीले जुन हिसाबले लिएर गएका छौँ र जुन फोरेन्सिक हिसाबबाट हामीले गर्नुपर्ने टेस्ट गर्नुपर्ने त्यसको लागि हामीले 25,000 रहेका छौँ र घटनाको उसमा देखेका रगत अब त्यो कुखुराको हो अथवा व्यक्तिको अथवा मृतकको हो कस्तो त्यो कुरो पछि फाइन्ड आउट भइ नै भन्दैनौँ, उसको अवस्था नर्मल छ कुनै पनि किसिमको नलाग्ने हिसाबबाट उसले त्यो निद्राको औषधिहरू खाएको अवस्था चाहिँ हामीले अनुसन्धानमा फेला पारेका छौँ। त्यसबाट पनि केही केही कुरा त्यसमा ट्राकर डगले जुन हिसाबले चाहिँ आफ्नो काम गरेको छ किनभने त्यो अलिकति पानी परेको अवस्थाले गर्दाखेरि पनि अलिकति चाहिँ त्यसमा व्यक्ति आफूले गर्न सक्ने काम चाहिँ गर्न नसकेको, तर पनि उहाँले जुन किसिमले चाहिँ मान्छेहरू मारेको छ र मारेर गएर अभियुक्तको घरतिर फर्केर समेत उक्लेको अवस्था छ, त्यसले गर्दाखेरि त्यो एउटा पनि हाम्रो अनुसन्धानमा सहयोग भएको छ। विदेशबाट त्यो दिमाग चाहिँ अलिकति त्यो माइन्ड आउट भएर चाहिँ पठाइदिएको भन्ने कुरा चाहिँ त्यो चाहिँ अब पछिको उसमा आउला थियो, हामीलाई चाहिँ के
आएको छ भनेदेखि उहाँ चाहिँ बिरामी भइसकेपछि अन्तिम पटक उहाँलाई चाहिँ उताबाट चाहिँ फर्केर आएर चाहिँ अनि उहाँले चाहिँ उपचारहरू गराएर औषधि खाएको भन्ने